हे वेलकम ब्याक टु माई युट्युब च्यानल. मेरो च्यानल कस्तो लाग्छ हेर्दै गर्नु. र म आज भुस्कट छु है, ताराखोला गाउँपालिका वडा नम्बर 8 को भुस्कट छु. आजको मौसम पनि अलि ठिक ठिकै छ है, भर्खरै भर्खरै उग्र लास्ट के छ सुधारै. बाटो त लास्टै खतम छ है, बाटो लास्टै खतम छ. हेरौँ अब कसरी हुन्छ. तर बाटो चाहिँ एकदम गाह्रो छ, त्यहाँबाट यहाँ आउँदै यस्तो भइसक्यो बाटो चाहिँ लास्टै खतम. अब म चाहिँ यो बाटो चाहिँ ठ्याक्क यताबाट चौकाटी हुँदै रिजाल चोक निस्कन्छु. कस्तो छ हेरौँ. लेट स्टार्टमा जो ल, मेरो आजको यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ है. अब त्यतिको बाटो त लास्टै खतम छ त यार. बाटो लकडाउन खुलेको थियो, गाडी धेरै नहुने पनि बाटो त लास्टै बिग्रिएर थियो. ठाउँ पानीको मूल अहिले बर्खाले गर्दाखेरि उठाइ भयो, पानीको मूल डर उठ्यो. अगाडि एउटा छिरो छ राम्रो, हाम्रो छिरो भनिन्छ कतिमा हुन्छ. त्यहाँ मस्तो छ यो गर्न भने. यहाँ चाहिँ यस्तो भाँगो खेती देख्न पाइन्छ, पुरै भाँगै भएको छ यहाँ. सब फुल्ला वरि काल्ला वरि भाँगै भएको देखिन्छ यहाँ, पुरै भाँगो छ यहाँ. सेतो हेरी बाटो त्यतिको बाटो लास्टै खतम छ यार. कहाँबाट जाने होला यहाँ, कहाँबाट जाने होला.
कोई कोई यस्तो छ यार जति माटो पनि जत्तिको बाटो यति बाटो यो चाहिँ मध्य पहाडी लोकमार्ग बाटो फिक्स गर्ने भनेर थुपारेर छ मध्यपहाडी लोकमार्ग हिँड्दाखेरि त्यो अहिले
फेरि कहाँ यो कुन बाटो हो र भन्नु होला यो इनार पानी भन्ने ठाउँमा आइपुगेछ हामी बिउको इनार पानी नेपाल पाहाडै पाहाडले बनेको हुनाले पाहाड मुन्ने बाटो भएको रे अलिअलि पहिरो जाने त सामान नै भइसक्यो अब नै भन्नु बाटो भिसा बाटो बिरालोले बाटो काटो बिरालोले बाटो काटो अब चाहिँ सालाई डबल बाटो काट्यो अरे बिरालोले मलाई यार बाटो त खत्रै छ पनि मलाई बिरालले बाटो काट्यो आज के हुने थाहा छैन अब तिन ठाउँमा बिरालले बाटो काट्यो आज के हुन्छ थाहा छैन अब त्यही भएर म आज बिस्तारी जान्छु ओम नमो शिवाय ल साइड चाहिँ पऱ्यो पानी बोकेर छन्
यो चाहिँ बागलुङको पुरानो बजार देउराली चोक, यो चाहिँ नारायण गोपाल चोक भन्छ क्या यहाँहरूलाई चाहिँ। यहाँबाट चाहिँ सिधै तल गयो भने बस पार्क गइन्छ। नयाँ बस पार्क भन्छ कि साइडलाई। मेरो आजको यात्रा चाहिँ यहीसम्म हुन्छ। कस्तो लाग्छ मेरो भिडियो, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सनु है। थ्याङ्क यू अल वाचिङ माई भिडियो।